आदरणीय श्रोता तपाईं सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिमावाज .org.np बाट संसारभर एकसाथ सुनिरहनु भएको छ भने हाम्रो युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा तपाईँले हेरि पनि रहनु भएको छ। कार्यक्रममा कोरोना कहर हातमा राजनीति लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र खास गरी जनप्रतिनिधिले पछिल्लो समय राहत वितरणमा जुन वास्तविक पीडितले राहत पाउनु पर्ने उहाँहरूले नपाएको गुनासो पनि जनताको व्यापक रूपमा आइसकेपछि हामी पार्टीका विभिन्न नेतृत्वसँग नेतासँग कुराकानी गरिरहेका छौँ। नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीका नेताहरूसँग कुराकानी गर्ने क्रममा यतिखेर हामीसँग नेपाल कम्युनिस्ट पार्टीका नेता राजेश मयाल अग्निशिखा हुनुहुन्छ। अग्निजी स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ युवराजी। अहिले जुन पछिल्लो समय राहतमा जुन देखिएको विवाद अन्यूलता भनौँ अथवा जनताको गुनासो छ यसलाई तपाईँले कसरी ग्रहण गर्नुभएको छ? एउटा नेपाल कम्युनिस्ट पार्टीको नेताको हैसियतले अथवा आम नागरिकको हैसियतले जुन चर्चा परिचर्चा भइराखेको छ साँच्चै बेइमानी भएको हो कि यथार्थता के हो बताउनुहोस् त। तपाईँको बुझाइ के हो? एउटा कुरा त के हो भन्नुहुन्छ भने युवराजी, अहिले यो एउटा चाहिँ भनौँ न कोरोनाको यो महासङ्कटमा जुन एउटा चाहिँ आम नेपाली जनताले जुन एउटा राहत पाउनुपर्ने हो त्यो राहत चाहिँ तपाईँको गरेर चाहिँ खासै रूपमा जो वास्तविक विपन्न परिवार हुन् ती विपन्न परिवारहरूले राहत नपाएको चाहिँ गुनासो चारैतिरबाट आइरहेको छ। त्यो सामाजिक सञ्जालबाट पनि फेसबुकहरूमा बाटै पनि थाहा हुन्छ र अन्य अन्य माध्यमबाट पनि थाहा हुन्छ र प्रत्यक्ष मैले चाहिँ अहिलेसम्म म जहाँ जहाँ गएको छु त्यहाँ त्यहाँबाट चाहिँ त्यहाँ आम एउटा चाहिँ एकदमै त्यहाँ तपाईँको बिहान र बेलुकी खाना नपाउने चाहिँ विपन्न वर्गका मान्छेहरूले तपाईँको गएर राहत हामीले पाएका छैनौँ। यो राहतमा लापरवाही भयो, हुने खानेले मात्रै तपाईँको गएर राहत पाउन लागि हामीले चाहिँ पाउँदै पाएका छैनौँ भन्ने खालको गुनासो चौतर्फी चाहिँ तीव्र रूपमा चाहिँ भइरहेको छ। तपाईँले हेर्दाखेरि त्यो पाउनु भएको छ अग्निजी, स्पष्ट बताउनुहोस्। तपाईँ त प्रश्न नेता पनि हो, तपाईँ चाहिँ एकदम अन्याय अत्याचारका विरुद्धमा तपाईँका सामाजिक सञ्जालमा टिका टिप्पणीदेखि लिएर अन्य विषयमा पनि तपाईँ प्रश्न बताउने मान्छे हो। तपाईँले पाउनु भएको छ त्यो साँच्चै पीडितले राहत नपाएको अवस्था हो कि त्यो खाली चर्चा मात्रै हो? एउटा कुरा के हो त भन्नुहुन्छ भने तपाईँको गएर चाहिँ यथार्थ जुन मान्छेहरूले मसँग भेट भएको छ, म पनि चाहिँ तपाईँको गाउँमा चाहिँ हेरिरहेको छु र मैले चाहिँ जुन ठाउँमा गएको छु जहाँ जहाँ राहत वितरण गरेका छन् यी जनप्रतिनिधिहरूले त्यहाँ बेइमानी भएको आफ्ना मान्छेहरूलाई आफ्ना चाहिँ तपाईँको आक्षेपाक्षेहरूलाई दिने आफ्ना चाहिँ उसलाई दिने खालको जुन एउटा चाहिँ नीति जो बनाएका छन् मलाई के लाग्छ भन्नुहुन्छ भने जुन वास्तविक विपन्न वर्ग हो जो मान्छेले चाहिँ रियलमा चाहिँ खाना पाएका छैन भोकमरी भइरहेको अवस्था छ तिनीहरूले यथार्थ मान्छेले पाएका छैन तिनीहरूको के भन्छ पहुँच छैन तपाईँको जनप्रतिनिधिसँग तिनीहरूको पहुँच छैन र बोलिदिने मान्छे पनि कोही छैनन् उनीहरूलाई साह्रै अप्ठ्यारो परेको अवस्थामा छ जो आफ्ना मान्छेलाई चाहिँ तपाईँको गएर चाहिँ केही वरपरका मान्छेहरूले जो सीमित मान्छेले आफूलाई जो हिजोका दिनहरूमा जो भोट दिएर चाहिँ तपाईँको गएर चाहिँ ऊ गरेका मान्छेहरूलाई मात्रै हेर्ने र तपाईँको अन्य मान्छेहरूलाई नहेर्ने यो सङ्कटको घडीमा यो जनप्रतिनिधिबाट यस्तो नहुनु पर्ने हो तर चाहिँ यो भइरहेको छ यो यथार्थ यो प्रमाण सहित म तपाईँहरूलाई पेस गर्न यो जनप्रतिनिधिले किन लापरवाही गरेका छन्? किन तपाईँको आफ्ना मान्छेलाई चाहिँ मात्रै राहत वितरण गरिरहेका छन्? तपाईँहरूले चाहिँ सुझाव दिनु भएको छैन? नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित जनप्रतिनिधि पनि छन् नि यो वडामा, तपाईँले सुझाव दिनु भएको छैन? अब यी जनप्रतिनिधि भनेका यी त तपाईँको छुटे राजा भइसकेको अवस्था छ किन भन्दा पार्टीको नीति पार्टीको सिद्धान्त एकातिर छ, अहिले त मिटिङ हुन्छ न के हुन्छ यो एउटा चाहिँ तपाईँको एउटा सङ्कटको घडीमा यहाँ मुख्य रूपमा जनताले चाहिँ एउटा खालको के हो त भने जुन जनप्रतिनिधिलाई जिताएका छन् आफ्नो अमूल्य मत दिएर उहाँहरूलाई चाहिँ ऊ गरेका छन् अहिले उहाँहरूको व्यवहार हेर्दाखेरि त्यो व्यवहार एकदम लाजमर्दो खालको व्यवहार उहाँहरूले गरेका छन्। कतिपय जनप्रतिनिधिले फोन गर्दा पनि रिसिप उठाउँदै मैले दुई तिन पटक तपाईँको जनप्रतिनिधिहरूले एउटा अब चाहिँ तपाईँको फोन गरेको छु यहाँ यस्तो समस्या परिरहेको छ यो समस्यालाई चाहिँ हल गर्नु पऱ्यो भन्दाखेरि तपाईँको एउटा फोनै रिसिप नउठाउने तपाईँको कुरै नसुन्ने अब उहाँहरूलाई के हो त भन्नुहुन्छ भने हाम्रै मात्रै हो सारा चिजहरू हामी मात्रै हो अहिले भनेका केही होइन भन्ने खालको चाहिँ एउटा जनतालाई जो बाइपास गर्ने कामहरू भएको छ यसको म घोर निन्दा र एउटा भर्सना गर्छु युवराज। अब जनताको खास गरी चाहिँ जनजीविकाका सवालमा जनप्रतिनिधि भने त अभिभावक हो, उहाँहरूले जुन भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा आफ्ना मान्छेलाई जसले भोट दिएका छन् यो गैर जिम्मेवार यो लाजमर्दो विषय भएन अग्निजी? अहिलेको अवस्थामा यो महामारीको बेलामा मान्छे सङ्कटमा छ, एक एक महिनादेखि खान नपाएको अवस्था छ, पीडित अवस्थामा छन् मान्छे, त्यस्ता मान्छेलाई राहत दिनुपर्ने ठाउँमा किन जनप्रतिनिधिले यो गरिराखेका छ? तपाईँको विश्लेषण के हो? यो एउटा कुरा के हो त भन्नु त त्यही त मानवताले मानवले गर्ने व्यवहारको चाहिँ एउटा चाहिँ त्यसको चाहिँ त्यो व्यवहार चाहिँ गरिएको छैन किन भन्दा मान्छेहरू धेरै टाढा टाढाबाट मान्छेहरू यहाँ अर्काको घरमा भाडामा बसेका छन्। कतिपय मान्छेहरू हाम्रै यो लम्की क्षेत्रमा पनि चाहिँ तपाईँको गएर चाहिँ देशीहरू पनि कयौँ दिनबाट चाहिँ तपाईँको गएर काम गरी खाने बिहान बेलुकी र तपाईँको तिमाती नगर आम पब्लिक जो आम नेपाली नागरिक छ घरमा तपाईँको गएर बिहान चुलो बालेर साँझ काम गरी खाने गिट्टी फुटाई खाने तपाईँको गएर चाहिँ दाउरा बेचेर खाने चाहिँ त्यो वर्गहरूले आज चाहिँ तपाईँको कतिपयले चाहिँ त्यो राहत जुन पाउनु पर्ने वास्तविक जो राहत पाउनु पर्ने त्यो राहत तिनीहरूले पाएका छैनन्। जो तपाईँको गएर हुने
सिक्री खाने मान्छेहरू जो तपाईँको घर चाहिँ सिक्री लगाएका दुई तिन तलाका घर भएका मान्छेहरू र अलिकति जनप्रतिनिधिको नजिक भएका मान्छेहरूले मात्र राहत पाएको भन्ने चाहिँ सामाजिक सञ्जालबाट र त्यो सब थुप्रै यो सुन्नमा आएको छ। मैले हिजो मात्र तपाईँको दुई तिन ठाउँ जाँदाखेरि उनीहरू साह्रै रुएर चाहिँ गुनासो गर्दै थिए। मैले मेरो ठाउँबाट मैले प्रचार मैले फेसबुकमा हाल्दैन र मैले त तपाईँको अन्य प्रचार पनि गरेको छैन युवराज जी। मेरो ठाउँबाट मैले हुन सक्ने कति मैले गर्न सक्छु त्यो मैले चाहिँ आफ्नो तरिकाले गरेको होला। तर तिनीहरूको कुरा सुन्दाखेरि के हो त भन्नुहुन्छ भने साह्रै दयनीय अवस्था भएका छन्। तर यो यसको कुनै मापदण्ड छैन, यसको कुनै सीमा छैन। कस्ता वर्गलाई कुन मान्छेलाई तपाईँको राहत दिने भन्ने खालको चाहिँ जनप्रतिनिधिले एउटा नीति बनाउनु पर्यो। त्यो नीति अनुसार तपाईँको घरमा गएर चाहिँ तपाईँको दिनु पर्ने हो। तर फेरि पनि के हो भने कुनै कुनै ठाउँमा तपाईँको दिने त गरेका छन् तर चाहिँ पुरा भिड भडाकाका साथ तपाईँको घुइँचो लगाएर मान्छेले सोसल डिस्टेन्स भन्ने जो त्यो नीतिको पालना गरेको छैन। लकडाउन जो भनेको छ लकडाउनले चाहिँ तपाईँको मान्छेले लापरवाही गरेका छन्। त्यो भएकोले गर्दा के हो त भने यो जब जनप्रतिनिधि नै सचेत छैनन् भने आम नागरिक कसरी सचेत हुने? अब नेपाल कम्युनिस्ट पार्टी तपाईँहरूको पार्टीको त सिद्धान्तै जो पीडित वर्ग छ जो हुने खाने वर्ग भन्दा पनि वास्तविक पीडितलाई राहत वितरण गर्नु भन्ने माथिबाट निर्देशन आइराखेका छ। तपाईँहरूले त्यसलाई चाहिँ फलो पनि जनप्रतिनिधि गर्नुपर्छ भनिराखेका छ। तर चाहिँ जनप्रतिनिधि किन उत्तरदायित्वबाट वञ्चित हुन खोजिराखेका छ? आफ्ना मान्छेलाई किन वितरण गर्न उद्यत भइरहेका छ? पार्टीको नीति निर्देशन भन्दा बाहिर गएका छन् जनप्रतिनिधि अहिले। जनप्रतिनिधिले अब एउटा कुरा के हो त भन्नुहुन्छ भने पार्टी मैले अघि नै भनिसके अब पार्टीका अब उहाँहरू चाहिँ पार्टी भन्दा पनि अलि माथिल्लो भइहाल्नु भयो, माथिल्लो लेभलका भइहाल्नु भयो। पार्टीका चाहिँ साथीहरूको कल गर्दाखेरि कलै रिसिभ नगर्ने, कुरै नसुन्ने होइन। अब हिजोका दिनहरूमा पार्टीले तिनीहरूलाई जिताएन, जिताउनमा कुनै भूमिका रहेन भन्ने जस्तो त्यस्तो खालको व्यवहार उहाँहरूले गरिराख्नु भएको छ। यदि तपाईँको गएर पाँच छजना मान्छे अब हामी गएको ठाउँमा त कसैले गुनासो गर्छन्, ती गुनासो सुन्नु परेको छ। तर के हो भने निष्पक्ष तरिकाले जनप्रतिनिधिले जुन एउटा चाहिँ इमान्दारपूर्वक एउटा चाहिँ तपाईँको गएर जो विपन्न वर्ग हो त्यो विपन्न वर्गको एउटा चाहिँ लिस्ट तयार पारेर उहाँहरूको चाहिँ वास्तविक समस्या बुझेर उहाँहरूले राहत पाउनु पर्यो। तर चाहिँ के भने जिल्ला चापला गोरा उज्याला मान्छेहरूले जुन खालको राहत पाएका छन् यो भनेको के हो त भने यसको यो यो त्यति जनप्रतिनिधिले कसैले काखेर कसैले पाए तर मापदण्ड त बनाएछ नि नगरपालिकाले। नगरपालिकाले जुन आउने चुनावमा चाहिँ देखिनेछ युवराजी। अब जनप्रतिनिधिले खास गरी नगर कार्यपालिकाले त एउटा स्पष्ट मापदण्ड बनाएको छ। मापदण्ड अनुसार त वास्तविक पीडितले राहत पाउनु पर्ने हो। त्यो मापदण्डै गलत भयो कि भन्ने विश्लेषण पनि हुन थालेको छ। तपाईँको भनाइ के हो? मापदण्ड अनुसार मोबाइल नभएको हुनुपर्ने भनेको छ, पक्की घर नभएको हुनुपर्ने भनेको छ, अन्य चाहिँ पाँच कठा जग्गाका कुराहरू छन्, त्यसपछि टिभीका कुराहरू छन्। यो मापदण्ड कतिको उपयुक्त छ अथवा त्यो मापदण्ड अनुसार वितरण भइराखेको पाउनु भएको छ तपाईँले? मापदण्ड आफूले बनाउँछन्, त्यो मापदण्डको आफै चाहिँ लापरवाही गर्छन्, आफैले नै त्यसको गलत उल्टो तरिकाले चाहिँ तपाईँको कार्यान्वयन गर्छन् होइन। मापदण्ड बनाउनु त राम्रो बनाएका छन् तर त्यसको चाहिँ कति सदुपयोग गरे, कति त्यसलाई कार्यान्वयन गरे भन्ने खालको कुरा प्रश्न यहाँ हुन्छ क्या युवराजी। तर मुख्य रूपमा म तपाईँलाई के भनौँ त भन्नुहुन्छ भने जुन एउटा चाहिँ तपाईँको घर चाहिँ जुन क्राइटेरिया बनाएको छ जनप्रतिनिधिहरूले तपाईँको घर मोबाइलका कुराहरू, पक्की घरका कुराहरू, टिभी भएका घरहरू, त्यस्ता मान्छेहरूको चाहिँ एक चरणमा बना। तर फेरि पनि के हो त जो मान्छे मैले भने जो यो जनप्रतिनिधिले आफ्नो वडामा कति मान्छे अति विपन्न वर्गका मान्छेहरू छन्, ती मान्छेहरू कहाँ के काम गरेर खाएका छन्, कतिजना दाउरा बोकेर दाउरा ल्याएर जङ्गलबाट बेचेर खान्छन्, कतिजना गिट्टी फुटाएर खान्छन्, कतिजना चाहिँ तपाईँको घुमेर फिरेर चाहिँ घुमेर चाहिँ एउटा चाहिँ जो माग्ने वर्गहरू छन् घुमन्ते फिरेर चाहिँ जो वर्गहरू छन् ती वर्गहरू कतिजना छन् र तपाईँको एक्चुअल तपाईँको गएर चाहिँ हुने खाने मान्छे कति छन्, गरिब कति छन् भनेर त्यो खालको डाटा जनप्रतिनिधि छैन। तर यो के भने स्थानीय सरकारले बनाउनु पर्ने हो तर स्थानीय सरकारसँग त्यो डाटा छैन। अहिले यो कोरोनाको बेला डाटा सङ्कलन गरेका छन् उहाँहरू गएर त प्रत्येकका घरमा गएर उहाँहरूले डाटा सङ्कलन गर्नु भएको छ नि अग्निजी। प्रत्येकका घरमा गएर डाटा सङ्कलन गरेर हामीले वास्तविक पीडितलाई राहत दिएछौँ भनेर उहाँहरू त भनिरहनु भएको छ खुलेआम। यो झुटो बोल्नु भएको छ उहाँहरूले। तपाईँलाई प्रमाण सहित चाहियो भने मिडियालाई म ती मान्छेहरू जो जो तपाईँको अति विपन्न मान्छेहरू जो एकदम चाहिँ तपाईँको निराश छन् बिहान बेलुकी चाहिँ मैले कतिपय मान्छेलाई त मैले आफैले चाहिँ तपाईँको सहयोग गरेको छु। दुई तिन चार पटक मैले चाहिँ तपाईँको सहयोग गरिसकेको आफ्नो घरका चामल लिएर मैले चाहिँ दिएको छु। मैले यो प्रचार गर्न मिल्दैन, यो मेरो नैतिकता होइन भन्न मिल्ने। तर फेरि पनि के हो त कतिपय यहाँबाट चाहिँ आश्रित लाग्छ, दुःख लाग्छ किन भन्दा यो जनप्रतिनिधिले अलिकति यस्तो खालको व्यवहार गर्नुहुन्न भन्ने खालको कुरा हो। त्यो भएकोले गर्दा सरकारले जुन खालको नीति बनाएको थियो नीतिको अन्तर रहेर
त्यो नीतिलाई फलो गर्नका लागि मैले चाहिँ जनप्रतिनिधि तपाईँको मिडिया मार्फत म धेरै धेरै अनुरोध गर्न चाहन्छु, म तपाईँलाई यही भनौँ जुराजी। अब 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 अन्त्यमा खास गरी अझ पनि राहत वितरणको काम जारी छ, अझै लकडाउन बढ्न सक्ने अवस्था छ, अझै केही दिन बाँकी छ, जनताले चाहिँ मजदुरी गरेर खाने मान्छेले राहत पाएका छैनन्, पीडामा छन्। अब यो अवस्थामा जनप्रतिनिधिले पनि सुनिरहनु भएको छ, हेर्नु भएको छ, उहाँहरूले चाहिँ उहाँहरूलाई तपाईँको सुझाव के छ ताकि वास्तविक पीडितले राहत पाऊ, अझै पनि केही बिग्रेको छैन, गल्ती भयो होला मान्छेबाट, उहाँहरूले सुधार्नुपर्छ यो कुरालाई। हामी पनि पटक पटक मिडियाबाट आह्वान गरिरहेका छौँ, गल्ती गर्नेलाई कारवाही पनि हुनुपर्छ, त्यो सुधार्नु पनि पर्छ। र उहाँहरूलाई तपाईँको सुझाव के छ अब ताकि वास्तविक पीडितले राहत पाउनुको निमित्त अझै पनि केही बिग्रेको छैन, दिन बाँकी छ, उहाँहरूलाई के सुझाव दिनुहुन्छ तपाईँ? मेरो सुझाव के हो त भन्नुहुन्छ भने उहाँहरूलाई जनप्रतिनिधिलाई उहाँले त जनताले चिनेर चुनेर पठाएका जनप्रतिनिधिहरूले जनताप्रति उत्तरदायित्व हुनु पर्यो। जनताको एउटा चाहिँ जुन अहिले अहिलेको महासङ्कटको घडीमा जनताको साथमा जनप्रतिनिधिले हित बन्नु पर्यो। उहाँहरूले त्यहाँ दिनरात काम गरिराख्नु भएको छ र मैले उहाँहरूलाई त्यहाँ बधाई पनि दिन्छु। कतिपय जनप्रतिनिधि इमान्दारिता साथ तपाईँको र जनताको बिचमा काम गरेका छन्, बिहान बेलुकी तपाईँको खाइ नखाइकन जो खटेका छन् उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को साथै म के भनौँ भने जनप्रतिनिधिले कहीँ कहीँ तपाईँको गएर चाहिँ पक्षै विपक्षै आफ्नो परायो भने नछुटाइदिनु होला। जो वास्तविक पीडित छन्, जो जसले राहत पाउनु पर्ने ती जनताले राहत पाउनुपर्छ र उहाँहरूलाई राहत छिटोभन्दा छिटो चाहिँ जनप्रतिनिधिले पुगाउनु पर्छ भन्ने मेरो हार्दिक अनुरोध गर्न चाहन्छु हजुर मिडिया मार्फत। हस्, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण सुझावको लागि। हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता राजेश मयाल अग्निशिखा, खास गरी वास्तविक पीडितले राहत नपाएको सप्रमाणसहित उहाँले चाहिँ पेश गर मिडिया मार्फत गर्छु भन्ने पनि भएको छ। र जनताको गुनासो यथार्थ हो, आफूले चाहिँ गएर हेरेको वास्तविक पीडितले राहत नपाएको, जनप्रतिनिधिले आफ्ना मान्छेलाई जसले चुनावमा भोट दिएका छन् त्यस्ता मान्छेलाई राहत वितरण गरेको उहाँले स्पष्ट रूपमा बताउनु भएको छ। यदि त्यो हो भने जनप्रतिनिधिले पनि समयमै सचिनुपर्छ, गल्ती भएको छ भने त्यसलाई सुधारेर अगाडि बढ्नुपर्छ, वास्तविक पीडितले राहत पाउनुपर्छ भनेर हामीले पटक पटक आवाज उठाइरहेका छौँ। हामीले केही दिनसम्म लगातार कार्यक्रम चलाएका थियौँ, फेरि जनताको गुनासो आइसके पश्चात आज हामीले पुनः यही विषयमा चाहिँ केन्द्रद्वारा कुराकानी गर्नुपर्ने बाध्यात्मक परिस्थिति पनि परेको छ। धेरैले किन यो पटक पटक राहतमा कुरा उठाइराखेको छ भन्ने पनि प्रश्न गर्नुहुन्छ, तर गल्ती जहाँ भएको छ त्यहाँ सुधार्नुपर्छ, मिडियाले चाहिँ औँलाइदिने हो, हामीले त चाहिँ आवाज सम्बन्धी ठाउँमा पुर्याइदिने हो, काम गर्नुपर्ने जनप्रतिनिधिले नै हो। तपाईँहरूले चाहिँ आगामी दिनमा जो वास्तविक पीडित छन्, छुटेका छन्, उहाँहरूलाई चाहिँ राहत दिलाउनुको निमित्त तपाईँहरूको भूमिका महत्त्वपूर्ण होस् भन्ने हामी कामना पनि गर्छौँ। र आजका लागि यो विशेष प्रस्तुति यही सकिएको छ, र राहत वितरण, राहतमा निगरानी, खबरदारी र गल्ती भएको ठाउँमा हाम्रो निरन्तर अभियान जारी रहनेछ। अहिलेका लागि प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद सहित युवराज सिन्हा पनि बिदा हुन्छु, नमस्कार।